हुइले हान्दै होला नि कस्तो चिप्लेको यार त अब 100वटा भिडियो हाल्नेसम्म प्लानिङ गरेँ जति भयो ग्रो अप भयो त्यसपछि म भिडियो हाल्दिनँ त्यसपछि म युट्युब छोडिदिन्छु म किनभने अब प्रगति नै ए ब्लगको चक्करमा लाएर यहाँ मेरो जुत्ता भिज्यो जुत्ता अलराइट गाइज सो मैले माइक चेकआउट गरिसकेँ जस्ट ठिकै रहेछ त्यस्तो बिग्रेको चाहिँ छैन है राम्रो छ हल्का एङ्गल चाहिँ तल हालेछ मैले एङ्गल पनि मिलाएँ अब हामी फेरि आफ्नो बाटो लाग्नुपर्छ ना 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 हुइले हान्दै होला नि हुइले मलाई हुइले हान्न आउन गाइज हुइले हान्न कोप्रेको गाउँ देख्न सक्नुहुन्छ बवाल छ एकदम दामी मलाई मनपर्छ जोलाई जस्तो भए पनि त्यही हो मलाई चाहिँ एकदम दामी लाग्छ यो ठाउँ चाहिँ क्या पिस आउट छ कि तर अलिक घाम चाहिँ पर्दैन हुन्छ क्या छिटो घाम चाहिँ तपाईँको कति 12 बजे पर्छ होइन अस्ताउन चाहिँ 3:30 बजे अस्ताउँछ क्या त्यस्तो छिटो छ यहाँ त्यही भएर अलिक तनाव पर्छ नत्र त सब ठिक छ चिसो चाहिँ लास्टै छ है चिसो एकदम यो भाइजरले केही देखिनँ यार मैले त कसम लास्टै भयो यार त्यो भाइजर त निकाल्नु पर्छ पहिले यहाँ आएर मैले बाइक धुन्थेँ क्या गाइज यहाँबाट माथि जानु ठाउँ छ होला तर म चाहिँ जाँदिनँ किनभने यहाँ धेरै टाढा छ कहाँबाट जान्छ मलाई थाहा छैन यहाँबाट माथि होला सायद यहाँबाट माथि कुरो यसो घुमेर जाने अब बिना काम नजाने क्या यत्तिकै किन जाने भन्ने कुरो हो कस्तो चिप्लेको यार त गाडी मुख आएर चिप्लिन्छ यार गाडीको धन्न अलमोस्ट यत्तिको ग्याप हो क्या यत्तिको ग्याप थैट मलाई त्यही भएर यो एमआरएफको टायरको यो हिलोमा भर लाग्दैन भन्ने त्यही हो क्या अब यहाँ हेर्नु होइन यस्तो चिप्लिन्छ यहाँ मैले यसरी लो अब यहाँ यो चिप्लेर लोटिन्छ अब हामी जान्छौँ पहिला यो त पारा बल्ल यस्तोले भन्छ क्या रियल ड्राइभर बल्लमा अरूको मर्म बुझेर आफूले पनि यसो साइड हट्दैछ त अब जानु मिल्छ नि त त्यो हो क्या कुरो बल्ल कोही त हुन्छ जबरजस्ती किन अर्काको लेनमा आइस भनेर जबरजस्ती पेल्न खोज्छ जान्ने हुँदा यार त्यो गरेर पाउने कि होइन मैले यहाँ नल्याउनु पर्ने चिप्ली भने अहिले लडिन्छ बेकार बाइक तल जान्छ त्यही भएर ओभर जान्ने नहुँ यताबाट जाम भन्ने कुरो त्यही भएर हो क्या नि गाइज कति धेरै बोलेर हिँड्दो रहेछ यार यहाँ त लास्टै धेरै बोलेरहरू आउँदो रहेछ त यहाँबाट बरङ जाने बाटो यही हो यो मेन बाटो हो यो पनि तर यसलाई चाहिँ पिच गराइदिनु पर्ने नत्र उता पिचबाट चाहिँ पुल हालिदिनु पर्ने हो खासमा तर अब के गर्नु त्यस्तै छ विकासको कामहरू त्यही हो पारा त्यही भएर चाहिँ यस्तो बाटोमा पनि हिँड्नुपर्ने हुन्छ होइन तर यहाँ चाहिँ यो सबभन्दा धेरै हिँड्ने बाटो यही हो कि पारीको र यो बराबर छ भनौँ न यताबाट यताकोलाई कभर गर्छ उताकोलाई कभर गर्छ क्या त्यस्तो हो क्या तर म यो बाटो नआउनु पर्ने यार म आएछु आज त आएँ अब म कहिले आउने यार यो बाटो मलाई लास्टै झ्याउ लाग्यो मलाई किन यो अफ रोडमा हिँड्नलै झ्याउलाउँछ के मजै आउन्न क्या लास्टै झ्याउलाउने यहाँ चाहिँ सिनेमेटिक्स हान्ने यो भ्यूहरू चाहिँ यस्तो बवाल छ होइन उठेर चलाइदिउँ न यसो होइन एकछिन माथि लग्दिनँ हुन्थ्यो फेरि अहिले बाइक उक्लेन भने एक्लै तनाव पर्छ नत्र म लगिदिन्थेँ यहाँ ढुक्क यता लगिदिन्थ्यो फेरि बाइक उक्लेन भने अहिले फेरि झ्याउ हुन्छ बेकारको हो कि नि गाइज होइन त पिस आउट पिस आउट चाहिएको पिस आउट भन्दा धन्न ढिलामुनि पुगेन नि त गाइज तर हामी उठेर चलाइन्छ
उठेर चलाउनुको कम्फर्टेबल हुन्छ नि त तपाईँको सकललाई भार पर्दैन होइन आरामसित बाइक स्टेबल भएर हिँड्छ त्यो हो नि त कुरो उठेर चलाउँदा सिङ्गल रोडमा हामी क्रसर नजिक आइसक्यो अब हामी चाहिँ अलि पर पुगेर नयाँ पुल भन्ने ठाउँ आउँछ त्यस पछाडि चाहिँ हामी पारी जानुपर्ने हुन्छ होइन पारी गएपछि चाहिँ फेरि पिच रोड भेटिन्छ पिच रोडमा फेरि दह्रो कुदाउनु पर्छ एकछिन त्यही हो कुरो आज यो बाटो पनि आइयोस् म आउनु त आएको थिएँ पहिला पनि तर भ्लग चाहिँ बनाएको थिइनँ नि त त्यो बाटो क्याप्चर गरेको थिइनँ आज चाहिँ गरियो भन्ने कुरा हो यसमा पनि उठेरै जानुपर्छ नि त हो कि होइन दुईका दुई जान्छ नि त यस्तोमा त चिल तान्छ क्या तानिहाल्छ नि दुईमै ए खुट्टा हल्का लुलो बनाइदिनुहोस् त्यसपछि त फेरि यस्तोमा केसको भन्दाखेरि अलिअलि ब्रेकिङको कमाल हो होइन अलिअलि त्यो उसको गरे हुन्छ क्या तपाईँले क्रचको र अनि त्यहाँखेरि गियरको रेपको कम्बिनेसन मिलाउनु भने चाहिँ इजी हिँड्छ क्या हिलोमा पनि त्यही हो हिलोमा पनि तपाईँले ब्रेकहरू नलाउनु होइन ब्रेक लाउनु नै होइन हिलोमा क्लचमा त्यो क्लच र अनि त्यहाँ रेसको कम्बिनेसन गराउनु भने चाहिँ यस्तो आफै हिँड्छ क्या दामी तरिकाले हिँडिदिन्छ जस्तो चिप्लो भए पनि होइन हिँडिदिन्छ तर मिलाउनु सक्नु पऱ्यो आफूले त्यो हो कुरो खासमा यो ठाउँलाई चाहिँ मलाई के भन्छ थाहा छैन तर यो भन्दा माथि पनि जाने ठाउँ चाहिँ यस्तो दामी छ बाटो चाहिँ अति एक्सट्रिम छ यो बाटो जाने चाहिँ होइन अनि फेरि अर्को बोलेर आएको अवस्था छ उताबाट हामीले फेरि भाइजर लाउनु पर्ने हुन्छ किनभने साउन्ड आउँछ बोलेरोको अनि हामी फेरि कुद्नु पर्ने हुन्छ कुनाबाट जाउँ है डिलाबाट चिप्लो छ लड्न सकिन्छ ओके होइन मेरो कुरो सही लाग्यो भने सही भन्नु गऱ्यो नत्र होइन भन्दै नि हुन्छ चिल हो कमेन्ट गर्नु पऱ्यो के गाइस कमेन्ट गरेर यस्तो माया देखाउनु पऱ्यो सपोर्ट देखाउनु पऱ्यो र पो बल्ल अलिअलि हुन्छ यार तपाईँहरू के हो कमेन्ट पनि हान्नु छैन लाइक पनि हान्नु छैन सेयर हान्नु छैन सब्सक्राइब गर्नु छैन वाइ अब यस्तो गर्नु पऱ्यो अब गाइस मैले अब 100वटा भिडियो हाल्नेसम्म प्लानिङ गरेँ है 100वटा भिडियो हाल्नेसम्म चाहिँ जति भयो ग्रो अप भयो त्यसपछि म भिडियो हाल्दिनँ हो कि होइन गाइस त्यसपछि म युट्युब छोडिदिन्छु म किनभने अब प्रगति नै ए म त ठिस खाइदिएँ नि त यार यो ब्लगको चक्करमा लाएर यहाँ मेरो जुत्ता भिज्यो जुत्ता भिज्ने हो यसरी थैट मेरो जुत्तै भिज्यो यार छ्या यस्तो दुःख गर्नुपर्छ भ्लग गर्न तपाईँहरूले सब्सक्राइब नि हान्नु न सपोर्ट नै देखाउनु न अनि मलाई जोस जान्छ क्या कहाँबाट अरे यहीँबाट हो क्या तल जाने अनि यहाँबाट तल गएर यहाँबाट यस्तो उक्लेर यहाँबाट माथि गयो भने त फेरि पिच आउँछ पिचमा कुदाउनु पर्छ हल्का एकछिन पिचमा कुदाएपछि त यता हिँड्छ अनि त्यसपछि बल्ल हाम्रो पिच भेटिन्छ असली पिच हो कि होइन गाइस यो हो नि त असली पिच बल्ल यहाँ हो नि त कुदाउनु कहाँ गयो रुवाइदिन्छ पुरा हेर्दा Got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. What is speeding, guys? Don't speeding गर्नु हुँदैन guys. Speeding गर्नु हुँदैन. I have a sense of urgency, a message for eternity, for everyone internally. I had some people burning me, but now they fucking learn to see I ain't the one to fuck with. Now they looking nervously. And so hope you guys like this video. If you like, then don't forget to subscribe my channel. I'll see you guys in the next video. Till then, be safe. Bye bye, guys. Bye bye. loud work you turn you to an enemy. Hurt you so bad that you're gonna need some therapy.